सबैको घरमा कृष्ण। अनि बहिनीहरूका बीचमा यति मेल छ नि, एकपटक स्वर्गबाट पारिजातको बुटो भगवानले ल्याउनु भयो नि, रुक्मिणीले त्यो बोटलाई लगेर कसलाई दिनुभयो त? सत्यभामालाई दिनुहुन्छ। सत्यभामाले विचार गरिन्, यो बोट त मेरो बााउन्ड्रीभित्र लगाउँछु, तर यसको फुल चाहिँ गएर दिदी रुक्मिणीको घरमा खस्नुपर्छ। हेर्नुहोस् त भावना, गाई मैले पाल्छु, दुध तिमीले खानुपर्छ। कसले गर्ला र भन्नुहोस् त यो संसारमा? भगवान कृष्णका पत्नीहरूका बीचमा यति मेल थियो, यति प्रेम थियो। र यस्ता प्रकारले आज भगवानले 16,108 नारीसँग परमात्माले बिहे गरेको कथा आउँछ। एउटा पनि नारीसँग मेरो परमात्माले इच्छा बिहे गर्नुभएको होइन, एउटासँग पनि। बोलिए भागवत भगवानको। रुक्मिणीसँग यति प्रेम गर्ने परमात्माले, राधासँग यति प्रेम गर्ने परमात्माले रुक्मिणीसँग वैवाहिक जीवनको पटरानीको भूमिका निर्वहन गर्नुभयो। यहाँ सुखदेवजीको अगाडि श्रीमद् भागवतमा हेर्नु, भागवतमा कहीँ पनि राधाको नाम छैन, एक ठाउँमा पनि राधिकाको नाम छैन भागवतभरिमा। तर भगवानको भक्तिमा डुबेका राधासँग कृष्णको भेट भएको थियो। कहिले त भन्दा एकपटक कुरुक्षेत्रमा भेट भयो। कुरुक्षेत्रमा सूर्य ग्रहण नुहाउनको लागि राधा पनि वृन्दावनबाट सम्पूर्ण गोपालहरूका साथमा गएका थिए। भगवान कृष्ण पनि आउनुभएको थियो द्वारिकाबाट। त्यही कुरुक्षेत्रको पोखरीमा भगवान कृष्णले पनि नुहाउनु भयो, राधाले पनि त्यही पोखरीमा नुहाइन्। राधे राधे। राधिकाले जसै त्यो पोखरीमा नुहाइन्, कृष्णले पनि पोखरीमा नुहाइन् नि। राधिकाको शरीरमा रहेको त्यो जीवनभरिको प्रेमको पीडाको तातोपन पानीको माध्यमबाट कृष्णको शरीरमा प्रवेश गर्यो। कृष्णलाई 108 डिग्रीको ज्वरो आयो के, 108 डिग्रीको ज्वरो। कृष्णको शरीर त आगो नै दन्दन तन्कियो। वैद्यहरूले उपचार गर्न थाले, कति दवाई गर्दाखेरि पनि कृष्णको ज्वरो निको भएन। राधे राधे। पोखरीको वारीपट्टि कृष्णको क्याम्प थियो, पोखरीको पारीपट्टि राधिकाको क्याम्प थियो। कसैले गएर भनिदिए राधिकालाई, राधिका तैँले जीवनभरि जसको प्रेममा जीवन बिताइस् नि, त्यो कृष्ण पोखरीको पारी बसेको छ अरे, जाऊँ न एकचोटि भेट्नको लागि जाऊँ। राधिकाले भन्छन्, छोडेर जानेलाई के को भेट्न जानु? हामी भेट्न जाने होइन, नाइ भेट्न छैन। तैँले भन्दै यति कृष्ण सन्चै त छ नि? सन्चै छ अरे। उता कृष्णलाई ज्वरो आएको थियो। हेर्नुहोस्, भुङ्रो जस्तो ज्वरो आएको कृष्ण। र भगवान कृष्ण ज्वरोले तडपिरहनु भएको। डाक्टरले आएर भन्छन्, वैद्यले आएर भने यो कृष्णलाई मनोरोग लागेको छ। हेर्नु, मनोरोग जब लाग्छ नि, कुनै औषधिले भेट्दैन, केही औषधिले छुँदैन। कृष्णको मनोरोगको उपचार भनेको कृष्णलाई जसले सबैभन्दा बढी प्रेम गर्छ नि, त्यो प्रेम गरेको व्यक्तिले, त्यो प्रेम गरेको नारीले आफ्नो खुट्टा धोएर चरणको जल जसले कृष्णलाई दिन्छ, त्यो चरणामृत यदि पान गरे भने मात्रै कृष्णको यो मनोरोग शान्त हुन्छ। राधे राधे। अब त्यहाँ के भयो त? अब भने सबैले भने भगवानको ज्वरो शान्त पार्नको लागि रुक्मिणी लागि भने, ए रुक्मिणी छिटो भन्दा छिटो खुट्टा धोएर भगवानलाई चरणको जल देऊ, खुट्टाको जल देऊ। रुक्मिणी भन्छन्, जसले आफ्ना पतिलाई खुट्टा धोएको जल यदि खुवाउँछ भने त्यो त 7 जन्मसम्म नर्क जान्छ, मलाई नर्क जान छैन। आज म कृष्णलाई खुट्टा धोएको जल दिदिन। राधे राधे। आज रुक्मिणीले भगवानलाई जल खान दिइनन्। भगवान तडपिनु भएको छ, भुङ्रो चाहिँ अय्या अय्या गर्नुभएको छ। 16,000 पत्नी सबले भन्थे, हामीले सबैभन्दा बढी माया गर्छौँ, प्रेम गर्छौँ, हामी कृष्णको सबै मर्म बुझ्छौँ, कृष्णलाई प्रेम गर्छौँ। आज त्यति धेरै पत्नी हुँदा पनि एउटाले पनि परमात्मालाई चरणको जल दिएन। भगवान तडपिरहनु भयो। हल्ला पुग्यो, गोपिनी जहाँ बसेका थिए
एउटीले गएर भनिन्छ, ए राधिका तैँले प्रेम गर्ने तेरो प्राण प्रियतम कृष्णलाई ज्वरो आएको छ अरे। ए हो र? अनि राधिकाले थाहा पाइन् ज्वरो निवारणको लागि डाक्टरले भनेको छ जसले जीवनमा सबैभन्दा बढी प्रेम गर्यो नि त्यो प्रेम गरेको व्यक्तिले यदि खुट्टाको जल धोएर यदि कृष्णलाई पान गरायो भने कृष्णको मनोरोग शान्त हुनेछ। राधे राधे। राधाले भन्छन्, ललिता जा छिटो पनात लिन जा छिटो गएर एक बाल्टी जल लिएर आइज, मैले खुट्टा धुन्छु, मैले खुट्टा धोएको जल लगेर कृष्णलाई तैँले खुवाइदिनु। ललिताले भन्छे, नजाने पूर्व जन्ममा कहीँ कुन तैँले पाप गरेकी थिइस्, त्यो पापको कारणले गर्दा यति धेरै प्रेम गरेको कृष्ण आज तँबाट यति टाढा छ। अब यो जन्ममा तैँले यो खुट्टा धोएको जल लगेर कृष्णलाई खुवाइस् भने त नजाने कति जन्म नरक पर्छेस् त, कति जन्म त आज दुःख पाउने होस्। राधिकाले भन्छन्, अरे ललिते के कुरा गरेको, मेरो कृष्ण त्यहाँ ज्वरो आएर तडपेर मर्न थालेको छन्, मलाई नरक जाने पीर। मेरो कृष्णलाई निको हुन्छ सन्चो हुन्छ त भने 7 जन्मको त के कुरा गर्छिस्, पूरा जन्म जन्म म नरक बस्न तयार छु, मलाई नरकको कुनै पीर छैन। आज राधिकाले त्यो जल आज धुन्छिन् र तुरुन्तै आज बाल्टीमा भरेर कृष्ण कहाँ पठाउँछिन्। कृष्ण यो जल तिमीले पिउ। भगवानले थाहा पाउनुभयो यो जल कसले पठायो, सोध्नुभयो को हो मलाई त्यति प्रेम गर्ने जसलाई नरक जान पीर छैन। नरक जान्छु भन्ने थाहा हुँदा हुँदै पनि खुट्टा धोएको जल पठाई। रुक्मिणी आदि सबै रानीहरू त्यहाँ बसेका थिए। हेर्नुहोस्, रुक्मिणीको अगाडि परमात्माले त्यो पानी पिउनु भयो। कसैले भनिदियो यो जल त राधिकाले पठाएकी हुन्। राधा जसले हजुरलाई प्राणभन्दा बढी प्रेम गर्नुहुन्छ, जसले तपाईलाई आफ्नो जीवन पुरै जीवन तडपेर पुरै जीवन आज पागल भएर प्रेम गरिन्, नरक जानको उनलाई कुनै पनि आज पीर भएन। रुक्मिणी गरिएका रानीहरू त आज घोडा टेकेर भगवानको अगाडि क्षमा माग्छन्, भन्छन् परमात्मा हामी हजुरका पत्नी मात्रै रहेछौँ, हजुरसँग हामीले प्रेम गरेनौँ परमात्मा, हामी हजुरलाई चिन्नै सके, हामीलाई नरकको पीर भयो, हामीलाई आफ्नो पीर भयो के तिम्रो पीर भएन। जाओ राधिकालाई लिएर आओ, राधालाई ल्याऊ। सबैजना गए, राधिकालाई ल्याउँछन्। राधिकाको अवस्था कठोर छ। त्यही दिन रुक्मिणीले आदेश दिने भक्त हो, आजको दिनबाट संसारमा यदि कृष्णको पूजा हुनेछ भने कृष्णको कोखामा राधाको पूजा हुनेछ, मेरो होइन। त्यही दिनबाट दुनियाँले थाहा पायो राधाको शक्ति के हो, राधाको प्रेम के हो। र त्यसै दिनबाट भक्त सज्जन वृन्दहरू राधा र कृष्णको पूजा गर्न थालियो। रुक्मिणीको पूजा त मथुरा र द्वारिकामा मात्रै हुन्छ, तर राधा र कृष्ण दुनियाँमा जहाँ पनि जान्छौँ नि राधा कृष्णको प्रेम दुनियाँमा हामी सबैले जहाँ पनि राधा कृष्ण भगवानको जय जय हो। शरीरले सँगै भएनन्, आत्माले सँगै भए। आज शरीरले सँग भएनन्, आत्माले राधा र कृष्ण एउटै बनिरहे। जसले आफू नरक जान्छु, आफूले दुःख पाउँछु, आफू तडपिन्छु, आज त्यो राधामा भाव भएन। अरे भक्त सज्जन वृन्द, प्रेम तो हो जसले आफूले प्रेम गरेको व्यक्ति हो नि उसले सुख पाओस् के, उसले दुःख पाउनु हुँदैन। उसको लागि आफूले सर्वस्व गर्न सक्नुपर्छ। प्रेम साँचो त्यो हो। संसारको भोग माया जुन छ नि त्यो भोग मायामा त प्रेमको शक्ति कहाँ होस् र। मेरो परमात्मा राधा कृष्णको प्रेम, दुनियाँले त्यही प्रेमका प्रतीकका रूपमा राधा कृष्णको आज पनि पूजा गर्छौं। बोलिए राधा सर्वेश्वर भगवानको जय जय हो, यज्ञनारायण भगवानको यसैको साथमा आजको कथा म यहीँनिर विश्राम गर्दछु। भोलिको कथा थोरै सूचना दिन्छु। भोलिको कथा हामी सबैले बिहान ठीक
8 बजे सुरु गर्नेछौँ। भोलि जम्मा 8 देखि 10 बजेसम्म हामी कथा सुन्नेछौँ भक्तहरू। 8 देखि 10 बजे, 10:15 बजे हामीले यज्ञको पूर्णाहुति गर्नेछौँ। सबैलाई म त्यो जानकारी गराउँछु। बिहान भोलि 6 बजे नै पूजा सुरु हुनेछ। 6 बजे नै। भागवत भगवानको। र केही सूचना हजुरहरूलाई यो यज्ञ यो आरती पछि हजुरहरूलाई सूचना गर्नेछु। र आजको बारेमा थोरै एउटा कुरा मलाई निवेदन गर्न मन लागिरहेको छ भक्त सज्जन वृन्दहरू। बोलिए भागवत भगवानको। एकैछिन ध्यान दिएर सुन्नुहोला। आज परम पूजनीय गुरुजीलाई मैले अगाडि पाएको छु। हाम्रो बोलबम धामका प्रमुख संरक्षक गुरु हुनुहुन्छ। धेरै सन्तहरूको आशीर्वाद। जब म श्री पर्वा बोलबम धाममा मेरा पिताजीले मलाई 49 सालमा म 6 कक्षा पढ्दै मलाई संस्कृत पढ्नुपर्छ भनेर लैजानुभयो। पर्वा स्कुलमा मलाई त्यति बेला आदरणीय मित्रबहादुर सर यहीँ हुनुहुन्छ। सर यहीँ बस्नुभएको छ। हामी सबैलाई ककरा चिराउने गुरु यहीँ हुनुहुन्छ हाम्रो बिचमा। र म त्यति बेला क्लासमा पढ्नको लागि अब्बल विद्यार्थी थिएँ। त्यति बेला पिताजीले पर्वा बोलबम धाममा लगेर मलाई पढाउन थाल्नुभयो। मेरो पूज्य दाजु त्यति बेला हामी सँगै पढ्थ्यौँ। र पिताजीले मलाई मेरो दाजुभन्दा पहिले हरिद्वारमा पढ्न भनेर ल्याउनु भयो। हेर्नुहोस्, त्यति बेला पिताजीले पहेँलो कपडा लगाउनुहुन्थ्यो, बोलबम धाममा सेवा गर्नुहुन्थ्यो। र मलाई ल्याउँदाखेरि हरिद्वारमा जब ल्याउनु भयो, हामी 2 जना आएका थियौँ। र पिताजीको साथमा आउँदा यही श्री जगद्गुरु आश्रममा पिताजीले मलाई छोडेर जानुभयो। हेर्नुहोस्, यही जगद्गुरु आश्रममा पिताजी जानुभयो। त्यति बेला न चिठी थिए, न पत्र थिए, न फोन थिए। म त्यति बेला जम्मा 12 वर्षको थिएँ। हेर्नुहोस्, मेरो दादा त 1 वर्षपछि बल्ल पछि आउनुभयो हरिद्वारमा। पहिले म आएँ, पिताजीले उताबाट दादालाई ल्याउनु भयो। म जम्मा 12 वर्षको थियो यही जगद्गुरु आश्रममा। आज मैले यो कुरा मैले किन राखिरहेको छु? विद्यार्थी थिएँ, पछाडि गौशालामा पढ्न भनेर आएको म 22 दिनसम्म पुरै गोबर मात्रै फाल्ने काम पाएँ यो आश्रममा। पुरै 22 दिन गोबर फालेँ। मलाई लाग्यो घरमा 2टा हरुवा छन्, यहाँ गोबर फाल्न आएछु म त गोठालो बन्न। 22 दिनका दिन म यहाँबाट हरिद्वारबाट फेरि नेपाल फर्केर गएँ। म गोबर के फाल्नु? पछिबाट फेरि पिताजीले यसलाई त पढाउनै पर्छ भनेर दादालाई छोड्नु भएको। दादाले फेरि लिएर आउनुभयो र निर्मल संस्कृत महाविद्यालयमा बसेर संस्कृत अध्ययन गरेँ। र हजुरहरूकै आशीर्वादले गर्दा म कथावाचक बन्ने रहर पनि थिएन मलाई। परिवारमा 1 जना कथावाचक बनेपछि भइजान्छ। म कथा पढ्न भन्दा पनि भागवत पढ्न वृन्दावनमा गएँ। वृन्दावनबाट आएपछि नेपालमा केही समय मैले शिक्षण पेशा पनि गरेँ। मैले केही समय पढाउन पनि पढाएँ। हाम्रो टीकाराम रिजालजी यहीँ हुनुहुन्छ। मलाई त्यति बेला अब सरकारी स्कुलमा पढाउनको लागि जागिर खानलाई कति कठिन छ। मैले पढाउँछु है भन्नासाथ आदरणीय टीकाराम रिजालजीले गुरु हजुर जस्तो व्यक्तिले पढाउनुहुन्छ भने त मैले सोझै हजुरलाई स्कुलमा राखिदिन्छु भन्नुभयो। निर्णय सिधै गराइदिनु भएछ। पछिबाट पिताजीको स्वर्गवास पश्चात मलाई लाग्यो पिताजीका केही ती अधुरा सपनाहरू कि केही भक्तहरूलाई दादा त हरिद्वार बस्नुभयो। म त्यहीँ बसेर मैले ती भक्तहरूको धर्म रक्षा नगरे कसले गर्छ त भनेर मैले जागिर छोडेँ। पछिबाट हजुरहरू मध्येमा धेरैलाई थाहा छ, झन्डै जागिर छोडेको पनि 8 वर्ष भइसक्यो। तत्पश्चात भागवतकै यात्रामा, बोलबम धामकै सेवामा, मठ मन्दिरहरूकै सेवामा सेवा गर्दै अहिले हजुरहरूकै बिचमा हिँडिरहेको छु। अहिले नढाटिकन भनौँ, मलाई नेपालमा वास्तवमा बसौँ कि नबसौँ पनि भएको छु। किन त नेपालमा भागवत कथा कि त 2-3 तरिकाले गर्न पर्यो, कि त चोर व्यास बन्नु पर्यो। चोर व्यास बन्न मलाई मेरा पिताजी किशोर गुरु र मेरो दादाको आदर्शले मलाई दिँदैन।
सज्जन व्यास भनेर हिँडौँ, अब चल्न पनि धौ हुन लाग्यो। आर्थिकताको कुरा गरिनँ मैले, आर्थिकताले चल्न कुरा गरेको छैन, अन्य कुराले चल्न धौ हुन थाल्यो नेपालमा। कहिलेकाहीँ मन लाग्छ दादा हरिद्वार आएर बस्नुभयो, म त वृन्दावनमा गएर बसौँ कि लाग्छ। कहिलेकाहीँ लाग्छ अस्ति भर्खरै यो क्यानाडाबाट आदरणीय एकजना बाबुले गुरु हजुर यहीँ आउनु पर्यो भन्दै हुनुहुन्थ्यो। यसो सोचेँ अरू क्यानाडा गएर केही गर्न जाने पनि नजाने पनि अङ्ग्रेजी बोल्न त जान्दिनँ, गाडी चलाउन त जानेको छु, 2टा बच्चालाई पाली जान्छु, सबैले पाले चाहिँ। फेरि मनले लाग्यो म नै क्यानाडा गएर बसेँ भने नेपालमा वास्तवमा धर्मको अवस्था के होला त, हाम्रा मठ मन्दिरहरूको अवस्था के होला, यो सबै मनले सोच्यो। र ती बाबुलाई बाबु म त क्यानाडा आएन पो भने मैले। र वास्तवमा नेपालमा समादरणीय किशोर कुमार गौतम गुरु पुरै धर्मको लागि जसरी हिँड्नु भएको छ, नेपालमा धर्म जोगाउनलाई वास्तवमा बडा कठिन छ, अति कठिन छ। हामी धर्म जोगाउनको लागि हिँड्यो, हाम्रै पछिबाट हाम्रै खुट्टा काट्न भक्तहरू पछि पड्नुहुन्छ है। त्यसले गर्दा लाग्छ कहिलेकाहीँ त 2टा बच्चा पाल्न, श्रीमती पाल्नलाई कुनै गाह्रो छैन, हरिद्वारमा आएर एउटा फ्ल्याट लिएर बसे त भइगयो त, सजिलै जीवन चल्छ। तर वास्तवमा जन्मभूमिप्रति, नेपालको धर्मप्रति नेपालले हामीलाई जन्मायो, केही त्यही भूमिमा गर्ने हो भन्नेले भनिराखुन्, हामी छोड्दैनौँ भनेर डटिरहेका छौँ। र 2-4 जनाले भने भन्दैमा पछि पनि हामी हट्ने होइन भनेर एउटा हामी अठोट गरी अगाडि बढेका छौँ। र यसपालि हरिद्वारमा 2 करोड बत्ती जलाऊ भनिरहँदा झन्डै 1 वर्ष पहिलेबाट मैले बत्तीको लागि सबै ठाउँमा ल है आमा बत्ती काटौँ, ल है बाबा बत्ती काटौँ, बत्ती जोडौँ, जोडौँ भन्यौँ। झन्डै 3.25 करोड बत्ती यसपालि भगवानले पुर्याइदिनु भयो। नेपालको जनसङ्ख्या कति भन्नुहोस् त, 3 करोड। हामी त यहाँ 3.25 करोडमा पुग्यौँ। र यो बत्तीको शक्तिले के जनायो भन्दा हामी नेपालको सेवा, हामीले जसले जे भनुन्, जसले जति दुराचार गरून्, हामी छोड्नु हुँदैन, हामी छोड्नु हुँदैन, हामी लाग्छौँ। र मैले त मेरो श्रीमतीलाई भने मैले, अब नानी म त 40बाट माथि गएको छु, पूर्ण रूपले अब धर्मको काममा लाग्नेछु, धर्मको काममा। किनकि हामीहरू अब धोती लगाएर हिँडेका छौँ, जोगी पनि होइनौँ, हामी गृहस्थी हौँ है। यी बच्चाहरूलाई पढाउन पनि छ, तर अबको जीवन पूर्ण रूपले नेपाल माताको सेवाको लागि लाग्नु छ। नेपाल माताको हामीले नगरे किन त भन्दा तपाईहरूको गाउँमा क्रिस्चियन बढे, नेपालीको हातमा गीता छैन, नढाँटिकिन भन्नुहोस् त हजुरहरू कतिजनाको घरमा गीता छ ल भन्नुहोस् त। ल यहाँ त धेरै भक्तहरूका हात तल राख्नुहोस्। ल कसको घरमा छैन उठाउनुहोस् हात, न ढाँट्नै लाज मान्नै परेन के। ल हेर्नुहोस्, हात राखौँ। अब भनौँ हिन्दूको घरमा गीता छैन, प्रत्येक क्रिस्चियनको हातमा बाइबल हुन्छ कि हुँदैन? हाम्रो हिन्दू जो जब क्रिस्चियन हुन्छ नि, क्रिस्चियन भयो भने कोखिलामा बाइबल च्याप्छ, हप्ताको 1 दिन भजनमा जान्छ कि जान्न? हामी भागवत सुनेनौँ, हामीले टोलमा, हाम्रै टोलमा क्रिस्चियन बढे, हाम्रै समाजमा क्रिस्चियनको सङ्ख्या बढ्यो। अनि यो क्रिस्चियन कसरी बढ्दा रहेछन्? क्रिस्चियन कसरी बढ्दा रहेछन् भने हाम्रै देशका गरिब जनताका छोराछोरीलाई उनीहरूलाई लिएर गएर क्रिस्चियन बनाएर हाम्रै विरुद्धमा तिनीहरूलाई पठाउँदा रहेछन्, हाम्रै दाजुभाइ प्रयोग गर्ने। मलाई पनि थाहा थिएन। म 4 वर्ष पहिले वृन्दावनमा भागवत गऱ्यौँ। 4 वर्ष पहिले वृन्दावनमा भागवत गरेर जब म नेपाल गएँ, त्यति बेला मेरो सासुआमालाई क्यान्सर भएको थियो। यही हुनुहुन्छ सासुआमा। भरतपुरको क्यान्सर अस्पतालमा जब म गएँ, मैले त्यति बेला प्रत्यक्ष के देखेँ त भन्दा एउटा
सिराहाको एकजना आमालाई क्यान्सर भएको रहेछ हेर्नुहोस् है। उनको काखमा 2 जना बच्चा थिए। बडा ध्यान दिएर सुन्नु होला यो कुरा। उनको काखमा 2 जना बच्चा थिए। श्रीमान मरेका रहेछन्। घर सानो खरको झोपडी रहेछ। ती आमाको छातीको क्यान्सर हुँदा उनलाई त्यो क्यान्सर भन्दा बढी पीडा यी मेरा छोराछोरी के हुन्छन्, म मरेर केही छैन, यी मेरा छोराछोरीलाई कसले लगेर पाल्ला, कसले शिक्षा दीक्षा देला, कसले पढाउला। ती आमा मधेसी भाषामा रोइरहेकी थिए, अब का होई हे भगवान, अब का होई। मलाई लाग्यो त्यसै दिन लाग्यो, हे भगवान, यी बच्चाहरूलाई म केही गर्न सकिनँ, हेर्नुहोस्। म हेरेँ, आँखाबाट आँसु बग्यो मेरो। र अलि बेर पछि ती बच्चालाई एउटा क्रिस्चियन संस्था आयो र त्यो बच्चालाई त्यो क्रिस्चियन संस्थाले लिएर गयो। अब भन्नुहोस् ती बच्चा के भए? क्रिस्चियन भए। हाम्रै धर्मका विरुद्धमा ती बच्चा प्रयोग हुन्छन् भोलिका दिनमा। ती बच्चाहरू प्रयोग भए। मैले केही गर्न सकिनँ। घरमा आएर यति रोएँ साँझ म, धिक्कार छ मेरो जीवन। मैले त्यति बेला विदेश जान्छु भनेर भिजा पनि अप्लाई गरेँ। मलाई यो धरतीमा बसेर मलाई काम छैन, बेकार गरिस् तैँले आज। मेरो मनमा त्यसपछि खिल गड्यो। तेरा अगाडि 2टा बच्चा गए, तैँले जोगाउन सकिनस्। मैले जोगाउन किन सकिनँ भनौँ भक्त हो? मसँग कुनै लैजाने ठाउँ थिएन त्यति बेला। कहाँ लैजाउँ ती बच्चालाई? भर्खर आफ्नो गृहस्थी जीवन सुरु गरेको थिएँ। मसँग कुनै आश्रम थिएन, मसँग कुनै लैजाने ठाउँ थिएन। बच्चा ल्याइसकेपछि तिनीहरूको जीवन भविष्य लैजानु थियो। तर मलाई त्यो बच्चाको रुवाई, ती आमाको रुवाई अहिले पनि मेरो आँखामा झलझली आयो। हरिद्वारको कार्यक्रम तयारीको सन्दर्भमा म 3 महिना पहिले चितवन गएँ। परशुरामजीलाई भने, परशुरामजी म चितवन आएको छु, क्यान्सर अस्पताल आउनुहोस् त भने। सँगै परशुरामजीको साथमा गएँ। परशुरामजीले भन्दै हुनुहुन्थ्यो, गुरु तपाईँ किन आउनुभयो? क्यान्सर तर कसैलाई बिरामी छ र? मैले भने मलाई आधी घन्टा यहाँ बस्न मन छ। परशुरामजीलाई मैले भनेको थिएन आज यहीँ हुनुहुन्छ। आधी घन्टा बसेँ, हेरेँ मैले। त्यो दिन पनि मैले देखेँ त्यहाँ कतिपय क्यान्सर भएका आमाहरू बच्चा काखमा लिएर आएका थिए। अहिले नेपालको सबैभन्दा ठुलो समस्या, जसका आमा बाबालाई क्यान्सर भयो, ती क्यान्सर भएका बाबा आमाका छोराछोरीलाई क्रिस्चियनले लैजाने समस्या छ। र म आज हरिद्वारबाट भन्छु, अबको उपरान्त भिक्षा माग्न परोस्, झोली लिएर हिँड्नु परोस्, ती बच्चाहरूलाई अब अरू विषयको बच्चालाई भन्दिनँ, क्यान्सर पीडित अभिभावकका ती बच्चालाई अब पूर्ण जीवन दिएर तिनको लागि जीवन बिताउने आजको यो 2 करोड बत्ती जलाउने कार्यक्रमबाट म घोषणा गर्दछु। र म निवेदन गर्छु, आजको दिन चैत्र, आज कति गते? 2 गतेबाट 2 गते हरिद्वारमा यो दीप प्रज्वलनको महाशक्तिले आज त्यो क्यान्सर पीडित जति पनि बच्चा चितवनमा आउनेछन्, जति पनि धरानमा आउनेछन्, जति पनि भक्तपुरमा आउनेछन्, यी अस्पतालसँग हामीले त्यहाँबाट कोअर्डिनेटर गरेर ती बच्चाहरूलाई क्रिस्चियनको साथमा जान नदिनको लागि हामीले आजबाट म निरन्तर यहाँबाट नेपाल गएपछि निरन्तर त्यसमा लाग्ने हजुरहरूसँग आशीर्वाद माग्दछु। म यो काममा मलाई हजुरहरूको आशीर्वाद र मलाई आशीर्वाद साथ मिलोस्। मैले यसको लागि डाक्टर, नेपालका वरिष्ठ न्युरोलोजिस्ट डाक्टर लेकजाङ थापाज्यू जो वरिष्ठ डाक्टर हुनुहुन्छ,
उहाँसँग मैले परामर्श पनि गरेँ, डाक्टर साहब म यो प्रकारको कामलाई अगाडि बढाउन चाहन्छु। डाक्टर साहबले मलाई के वचन दिनुभएको छ भने ती बच्चाहरूको लागि डक्टरी क्षेत्रबाट, अब ती मध्येमा त कुनै बच्चा त यति प्रतिभावान होलान् भोलि डक्टर पढाउनु पर्ला, ती बच्चालाई कसैलाई इन्जिनियर बनाउनु पर्ला, हामी ती बच्चालाई के गर्नुपर्छ, गुरु हजुर अगाडि बढ्नुहोस्, हामी सबै यसको साथमा रहेका छौँ भनेर मलाई उहाँले वचन दिनुभएको छ। र पक्कै पनि मलाई लाग्छ यो अभियान हो। फेरि यो क्यान्सर भन्ने चिज छ नि, जसलाई पनि लाग्न सक्छ, जसलाई जति बेला पनि लाग्छ। बुझ्नु होला, फेरि हामी क्यान्सर पीडितलाई होइन, क्यान्सर पीडित अभिभावकका ती सहाराविहीन बच्चालाई। र आजैबाट म यो टेलिभिजनको माध्यमबाट भन्छु, टेलिभिजनको माध्यमबाट यदि तपाईँहरूको टोल छिमेकमा कसैका अभिभावकलाई क्यान्सर भयो, ती बच्चाहरू सहाराविहीन भए, म त्यसको लागि आजैबाट त्यसमा समर्पित रहने हजुरहरूलाई म वचन दिन्छु। र पूज्यपाद रामेश्वर स्वामीज्यू, जो हामी अस्ति आश्रम दर्शनको लागि गएका थियौँ नि, सन्यास आश्रममा स्वामीजीको आश्रम हामी दर्शन गरेर आएका थियौँ र स्वामीजीको आगमन भएको छ। स्वामीजीलाई म शत प्रणाम गर्दछु। स्वामीज्यूलाई मञ्चमा आसन गर्नको लागि हार्दिक आग्रह गर्दछु। बोल कृष्ण कन्हैया लाल की, राधा रानी की। संत की माया संत की छाया, सत्संगति मिली तो गोविंद पाया। यी सन्तहरूका वचन म हिजो पनि सन्तको महिमा वर्णन गर्दै थिएँ। समय धेरै लिने छैन, बाधक पनि बन्ने छैन, मैले भूमिका पनि बाँध्नु छैन। यो हरिद्वारमा बसेर जसले परमात्माको नित्य साधना गर्नुहुन्छ, जगत र जनको उन्नतिको निमित्त जसले नित्य प्रयत्न गरिरहनुहुन्छ, नेपाली माटोमा जन्मेर जसले भारतवर्षमा ठुलो नाम केवल भारतवर्षमै मात्र नभएर विश्वका अनेक देशमा जसले धर्मको ध्वजालाई उँचो बनाउनको निमित्त सधैँ प्रयत्नशील रहने, अस्ति हामीहरू सन्यास रोडमा भ्रमण गर्दै जाँदा त्यो आश्रममा हामीहरूले दर्शन गरेका थियौँ। त्यो ठुलो आश्रम, यता बाटो यता पनि बाटो उता पनि, त्यो ठाउँको मात्र पीठाधीश नभइकन एउटा सिलिगुडीमा एकदम ठुलो आश्रम उहाँको, यसको साथमा जम्मू कश्मीरमा एकदम ठुलो आश्रम, पन्जाबमा ठुलो आश्रम। यो सबै फेरि उहाँले कुनै परम्पराबाट पाएको होइन। त्यति क्षमतावान स्वामीजी हुनुहुन्छ, युवा स्वामी। सबै आफै उहाँको विद्वता, भारतको यत्र तत्र श्रीमद् भागवतका कथा, श्री शिव पुराण आदि कथाहरू वर्णन गर्दै यति व्यस्त हुनुहुन्छ। फेरि आज बिहानै पुगे, हिजो राति पुग्नु भएछ हरिद्वार। हिमाचलमा कथा चल्दै थियो, हिजो राति बल्ल स्वामीजी आउनुभयो। आज बसेर भोलि उहाँलाई फेरि जानु छ यहाँबाट। यति टाइट कार्यक्रम हुँदाहुँदै पनि होइन स्वामीजी, तपाईँमाथि त हाम्रो अधिकार छ, हजुरले 1 मिनट आएर त आशीर्वाद हाम्रा भक्तहरूलाई दिनै पर्छ भनेको। ल तैँले भनेपछि त नाइ त भन्नै मिलेन नि। त्यतिको अधिकार पनि छ। स्वामीजीले हामीहरूलाई संरक्षण दिने गर्नुहुन्छ। हाम्रा अभिभावकको रूपमा यो हरिद्वारमा उहाँहरूले संरक्षण दिएर नै हामीहरू आजसम्म आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। हाम्रा वरिष्ठ अहिले यही महिनामा उहाँ एउटा अमेरिकामा ठुलो आश्रम बनाउने अभियानमा पनि हुनुहुन्छ। अब 15-20 दिनपछि उहाँको अमेरिकाको त्यो
अमेरिका वर्षेनी जानुहुन्छ उहाँ। तर अब उहाँ ठुलो आश्रमको एकदम भव्य योजना स्वामीजी बनाउनु भएको छ। अब त्यसको लागि उहाँ जाँदै हुनुहुन्छ। नेपाली माटोमा जन्मेर जसले देश विदेशमा ठुलो उन्नति गरेको छ त्यसमध्येमा परम पूज्य स्वामी उहाँले पनि दीक्षा फेरि जसले स्वामी 1008 परमानन्द स्वामीजीलाई दीक्षा दिनुभयो, उहाँ स्वामीबाटै उहाँ पनि दीक्षित हुनुभयो। भन्नको मतलब स्वामी परमानन्दजीका उहाँ गुरुभाइ पनि हुनुहुन्छ। मैले स्वामी परमानन्दजीको नाम किन लिएँ भन्नुहुन्छ भने स्वामी परमानन्दजीलाई उहाँको उचाइलाई हामी सबै नेपालीले चिनेका छौँ। त्यति चिनाउनको लागि कि उहाँ भनेको परमानन्दजीकै गुरुभाइ हो। अनि त्यति मात्र नभएर साधु सन्तहरूको अखाडा हुने गर्दछ। अखाडाहरूले महामण्डलेश्वरको पदवी प्रदान गर्ने गर्दछ। उहाँ 1008 स्वामी श्री रामेश्वरानन्द सरस्वतीजी महाराज भनेर उहाँ विख्यात हुनुहुन्छ। स्वनामधन्य स्वामीजी विद्वतामा पनि त्यति नै उँचो हुनुहुन्छ। हामी सबैका संरक्षक हुनुहुन्छ। हामीहरूलाई केही क्षणको दिव्य उपदेश दिनको निमित्त, आशीर्वाद दिनको निमित्त हामी सबैको निमन्त्रणामा यहाँ पाल्नु भएको छ। स्वामीजीको श्री चरणमा म निवेदन गर्दछु, स्वामीजी हजुरका बाणी सुन्नको लागि हामी सबै आतुर छौँ। हजुरले हामी सबैलाई आशीर्वाद दिनुहुनेछ भन्ने बिन्तीका साथ पूज्य स्वामीजीलाई म यो माइक्रोफोन हस्ताक्षर गर्दछु। वंदे महापुरुषते चरणारविंदम। हरि ओम विश्वानि देव सवितुर्दुरितानि पराशुभ जद्भद्रां तन्न आशुभ। ओम शांति शांति शांति। धर्म की अधर्म का प्राणियों में विश्व का हर हर महादेव। ओम नमः पार्वती पतये हर हर महादेव। दो क्षण भगवान का नाम लेंगे। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण जय नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण सद्गुरु नारायण नारायण सद्गुरु नारायण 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 श्रीगुरु नारायण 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 जय जय नारायण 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 जय जय नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। जय हो आओ से। बोले सद्गुरुदेव महाराज की जय हो।
भागवत भगवान की जय हो। व्यास जी महाराज की जय जय हो। विप्रमंडली की जय हो। अनंत कोटि भगवान सतचित सच्चिदानंद प्रब्रह्म परमात्मा की असीम कृपा, पतित पावनी माँ गंगा के इस पावन तट, सिद्धपीठ जगतगुरु आश्रम के इस पावन कथा स्थल पर आप सब लोग श्रीमद् भागवत कथा पान के लिए यहाँ आए हुए हैं। आप सब के लिए वंदन। मैं हिंदी में बोलूं? नहीं, नेपाली में बड़ा कठिन है, फिर भी बीच में कोशिश करूंगा, ठीक है, क्योंकि नेपाल में हमने पढ़ा नहीं। अभी अभी हमारे परम श्रद्धेय पवनानंद जी बता रहे थे, सबसे पहले व्यासपीठ की बंधन, आप सबका बंधन, विप्रो की बंधन, और बड़े सहज सरल, बड़े अति प्रिय मेरे हमारे पवनानंद जी, जिनके माध्यम से आपका आग्रह कि मैं यहाँ आप सबके मध्य में उपस्थित हो जाऊँ, क्योंकि वास्तविकता मेरा स्वास्थ्य अनुकूल नहीं है और बहुत व्यस्तता भी है। फिर भी 10 मिनट के लिए मैं आप सबके मध्य में आया, क्योंकि आप नेपाल से आए हो, शालिग्राम जी के धाम से आए हो, पशुपति क्षेत्र से आए हो, उन सबको बंधन। क्योंकि शास्त्र कहता है उत्तस्तस्यम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। वास्तविकता देखे जाए तो हिमालय तो नेपाल में है, जो भगवान साक्षात दामोदर कुंड, भगवान साक्षात शालिग्राम जी, भगवान साक्षात देवादिदेव शंभु हमारे पशुपतिनाथ जी महाराज वहाँ विद्यमान है, जहाँ से पूरी दुनिया को संचालन करते। नहीं, ऐसे धाम से आप सब आए हो। आप सब भी हमारे लिए पशुपति स्वरूप हो, दामोदर स्वरूप हो, शालिग्राम स्वरूप हो, इसलिए आप सब के लिए नेपाल माँ के लिए वंदना, आपके लिए वंदना, आप सब के पितरों के लिए वंदना, आप सब के कुल के लिए वंदना। और आप जिस निमित्ती पतित पावनी माँ गंगा के तट पर, हरिद्वार पर, हरि के धाम पर, हरि के द्वार पर, और विशेष करके इस क्षेत्र कनखल क्षेत्र में, जहाँ से पितरों की कल्याण का जो मार्ग प्रशस्त होता है, वहाँ आप आए हो और आप सब की मनोकामना पूर्ण हो। सबसे पहले मैं भागवत पीठ से भगवान वांग में भगवान श्री हरि से यही विनती, यही प्रार्थना, यही प्रणाम करता हूँ कि आप सबकी मनोकामना पूर्ण हो। दूसरी बात, भाग्यो दहेन बहुजन्म समर्जितेन, ये शास्त्र भागवत जी कहती है कि हम लोग भाग्यशाली इसलिए हैं, अनंत कोटि जन्मों का जब पुण्य उदय होता है, अनंत कोटि जन्मों का जब पुण्यों की मुंजरी जब हमारे सामने आती है, तो हमारे जीवन में ऐसा अवसर मिलता है कि जो भागवत कथा हरिद्वार में, कनखल में, जगतगुरु आश्रम में और हमारे श्रद्धेय कथावाचक बाल व्यास के मुखारविंद से सुनने का जो अवसर मिलता है, ये परम सौभाग्य की बात है। दूसरी बात, दुर्लभम मानसो देही का है। ये जीवन बहुत दुर्लभ है सज्जनों, माताओं, बहनों, ये जीवन बार बार नहीं मिलता। भगवान ने गीता ने भी कहा है, आत्मा तो हमारा अमर है, अजर है, लेकिन ये जो जीवन है, जो शरीर है, ये बार बार मिलने वाला नहीं है। इस शरीर को भगवान देवताएं भी पाने के लिए भगवान से प्रार्थना करते हैं कि प्रभु एक बार हमारा जन्म हो तो मृत्युलोक में हो, जहाँ जाकर हम भजन कर परमात्मा की भक्ति के माध्यम से दोबारा हम आपको प्राप्त कर सकें। इसलिए ये मानव जीवन बहुत दुर्लभ है, इसलिए कहा दुर्लभम मानसो देही, बहुत दुर्लभ है। और ये दुर्लभ मानव जीवन जो हमको मिला है, वास्तविकता इसलिए मिला है कि हम भगवान की भक्ति कर सकें, और भगवान की भक्ति के बाद हमको परम धाम की प्राप्ति हो। यद गत्वा निवर्तन्ते तद्धामम परमम मम, उस परम धाम की प्राप्ति के लिए ये जीवन मिला है। और आप लोग वास्तविकता इसलिए भाग्यशाली हो कि अच्छे गुरु के साथ, अच्छे संतों के साथ, अच्छे महापुरुषों के सानिध्य में लगकर जीवन को सार्थक बनाने के लिए आगे बढ़े हो। इसलिए आप साधु के पात्र हो, साधुवाद के पात्र हो। धन्यवाद मैं कहूँगा हमारे पवनानंद जी को, जिनकी प्रेरणा से, जिनकी संकल्प से, वैसे तो संकल्प पूरा करने वाले भगवान देवादिदेव महादेव शंभु है, हाँ? भगवान शंभु ही तो है। तन्मे मनः शिव संकल्पमस्तु
संकल्प को पूर्ण करने वाले कि जिन्होंने ऐसे अनुज को यहाँ लाकर और आप सबको एकत्रित कर कर, देखो 3 फायदे हैं आपके। क्या? एक तो हरिद्वार में पतित पावनी माँ गंगा जो साक्षात मोक्षदायिनी है। क्या? तव गंगा तब पादरम तब मुक्ति तब पादरम का मुक्ति देने वाली है। समृद्धम सौभाग्यम सकल वसु, वास्तविकता देखी जाए तो परम सौभाग्य की बात है कि गंगा का तट, और वो भी जहाँ से पितरों के कल्याण होना है, कनखल क्षेत्र में लाकर पितृ के निमित्त जो कथा का आयोजन हो रहा है, ये वास्तविकता इनको साधुवाद जाता है। जो हमारे पवनानंद जी स्वयं भी एक अच्छे विद्वान है, अच्छे विद्वान है। क्योंकि देखो अगर किसी मार्केट में जाते हो ना, मार्केट में जानो तपाईहरु है ना, सब्जी किन्नलाई, चावल किन्नलाई, गेहूँ किन्नलाई होइन, पूरा मन्डीमा गएर चाहिँ अगर पूरा चाहिँ मन्डीबाट सामान किन्ने हो भने एउटा बोरीमा यति 4 दाना निकालेपछि थाहा हुन्छ यसको क्वालिटी कस्तो भन्ने, होइन? पूरी बोरी खोलने की आवश्यकता नहीं है, 4 दाने से मालूम पड़ता है कि क्वालिटी क्या है। तो इससे मालूम पड़ता है हमारे पवनानंद जी से कि इनका कुल कैसा होगा, कैसे सद्गुरु के शिष्य होंगे जिन पर गुरु की कृपा हो। अभी श्रद्धेय मेरे परम पूजनीय गुरुदेव के बारे में बता रहे थे, वो तो हमारे भगवान जी हैं। और जिनके बारे में आपने सुना हमारे स्वामी परमानंद जी, मेरे बड़े गुरु भाई, वो भी हमारे गुरु तुल्य हैं। ऐसे महापुरुषों की कृपा है, हमारे पास कुछ नहीं है। मैं तो एक अकिंचित महात्मा हूँ, छोटा सा महात्मा हूँ, साधारण महात्मा हूँ। बस ये महात्माओं की कृपा है, प्रभु की कृपा है, गंगा मैया की कृपा है कि बस ये महापुरुष लोग मुझे बुला लेते हैं, इस योग्य समझ लेते हैं। यही आपने को आप सौभाग्यशाली समझता हूँ। इतनी बात है। लेकिन सज्जनों एक बात कहूँगा, न जायते अमीरियते कदाचन, ये आत्मा कभी मरने वाला नहीं है, शरीर मरने वाला है। इसलिए आत्म को वास्तविकता, ये कथा आत्म के लिए, किसके लिए? आत्म रूप में किसने कथा सुना? धुंधकारी ने। धुंधकारी के लिए कथा सुना ना, सप्ताह वाचम को जब 7 दिन की सप्ताह वाचन किया गया तब वो प्रेत योनि से मुक्त हुआ। तो ये वास्तविकता। एक बात और कहूं, हम सब भी, आत्मा हमारा अमर है, ईश्वर अंश अविनाशी, परंतु ये शरीर है ये कभी भी जाने वाला है, क्योंकि ये नाशवान है। शरीर के लिए कथा नहीं है, कथा आत्मा के लिए है। और जो आत्मा के लिए कथा सुनता है वो परम धाम की गति अवश्य प्राप्त करता है। और वही वास्तविकता पुत्र है। आत्मा वही जायते पुत्र, जो अपने पिता के लिए, अपने पूर्वजों के लिए, अपने कुल के लिए कथा के माध्यम से, कथा श्रवण करके उनकी कल्याण के लिए कामना करता है, वही पुत्र है। इसलिए जो पुत्र है वो, इसीलिए हमारे शास्त्रों में, हमारे कुल में, हमारे परिवारों में इतिहास गवाह है, शास्त्र गवाह है। प्रहलाद जी को आपने देखा, ध्रुव जी को आपको देखा, क्योंकि उन्होंने अपने पूर्वजों के लिए, जब भगवान स्वयं नरसिंह भगवान प्रकट हुए तो हिरण्यकशिपु को कहते हैं, प्रहलाद जी प्रभु बस मेरे पिताजी हैं, आप इनको मुक्ति दे देना। तो इसलिए भागवत रूपी जो कथा है, हाँ, ये पितरों के कल्याण के लिए, आत्म कल्याण के लिए। और यदि आत्म कल्याण के लिए वास्तविकता, यदि आप परीक्षित बनकर कथा सुन रहे हो, सुखदेव स्वरूप बैठकर व्यासपीठ से कथा अगर आपको मिल रहा है, तो समझ लेना कि आपका जीवन सार्थ है। इसलिए दुर्लभम मानसो देही कहा है, ये जीवन बहुत दुर्लभ है। ये छोटे से जीवन में, ये छोटे से जीवन में, हमारा जीवन बहुत छोटा है, कब क्या हो जाए। 2 वर्ष कोरोना काल आया, कौन गया कौन रहा, कितने लोग लगे रहे, पूरे हाथ में नहीं अटैची रह गई, हॉस्पिटल में बेड नहीं मिला, ऑक्सीजन नहीं मिला, और परमधाम को प्राप्त हो गए, साकेत को प्राप्त हो गए, बैकुंठ चले गए। लेकिन तब भी हमको जो है ना आंख नहीं खुला। अब एक बात कहूँगा, लपक बकुला, अब न लपकेगा तो कब लपकेगा। यदि अब भी हमको होश नहीं आया, अब भी हमने नहीं समझा, तो हमारा जीवन व्यर्थ है। अब भी समझने की आवश्यकता है, और समझने के लिए कहीं जाने की आवश्यकता नहीं है। इन महापुरुषों के सान्निध्य में ही अपना जीवन अगर बीत जाए, समझ लो कि जीवन सार्थक हो जाएगा। इसलिए अपने आप को समझने की आवश्यकता है, अपने आप को जानने की आवश्यकता है। धर्म तो अथाह है, धर्म की तो बात बहुत दुर्लभ है, बहुत बड़ी बात है। हमारा धर्म बड़ा विशाल है, जिस धर्म का वर्णन करना बड़ा कठिन है, परंतु हम इतनी जान लें, तब कथा तब तो जीवनम। यदि कथा मिल जाए तो हमारा जीवन सार्थक हो जाए, जीवन ही कथा हो। क्योंकि हमने अपने जीवन को कथा में न डाल के व्यथा में डाल दिया है, व्यथा से हमारा जीवन बर्बाद हो रहा है। तो मेरी बहनों माताओं, ये समझ लो कि जीवन सार्थक करने का एक मार्ग है कथा, सत्संग। बिना सत्संग विवेक न हो ही, प्रभु कृपा बिना सुलभ न सोही। ये कथा से ही जीवन के उद्धार होने वाला है, चाहे अपना हो
चाहे पितृयों का हो चाहे समाज का हो, चाहे इसलिए समाज के साथ जुड़ना। अभी मैं आते आते हमारे व्यास जी कह रहे थे, संत की बात कर रहे थे हमारे पवनानंद जी महाराज। एक बात निवेदन करूं आपसे, संत जीवन में जब आते हैं तो हमारा जीवन कैसे बदल जाता है। और संत की जो महिमा चल रही थी, क्योंकि आप गंगा के तट पे कथा सुन रहे हो, एक बात देवऋषि नारद जी के मन में आया कि चलो मैं मृत्युलोक की भ्रमण करूं, मृत्युलोक की भ्रमण करूं। और मृत्युलोक की भ्रमण करके जब आ रहे थे तो गंगा के नज़दीक में रुक गए और मन में एक बात आई कि इतने दुनिया के पापी आके सारे पाप गंगा को छोड़ देते हैं। या तो पापी भी आता है, दुष्ट भी आता है, प्रेत भी आता है, साधक भी आता है, साधु भी आता है, कीड़े मकोड़े पशु पंक्षी मानव दानव सब गंगा में डुबकी लगाते नहीं लगाते हैं? साधु आते हैं तो पुण्य प्राप्ति करने के लिए, दुष्ट लोग आते हैं तो पाप को निवृत्ति करने के लिए, कोई ना कोई अपनी अपनी आकांक्षाएं, अपनी अपनी भावनाएं, अपने अपने विचार लेके आता है, नहीं आता, आकर गंगा जी में डुबकी लगाता है और गंगा जो है उसको पावन करती हैं। तो नारद जी के मन में आया कि गंगा की पूरी दुनिया की पाप गंगा लेती है, फिर भी गंगा इतना निर्मल कैसे हो सकती है। देखो एक संत के मन में भाव कि नारद जी के मन में आया, पूरी दुनिया के पापी आके अपने पाप गंगा को दे जाते हैं, पर गंगा का पाप कहाँ जाता है, इतने निर्मल है। तो गंगा जी की स्तुति की, माँ गंगा की स्तुति की, माँ गंगा प्रकट हो गई। और माँ प्रकट हो गई तो बोला नारद क्या बात है। बोला माँ मेरे मन में एक प्रश्न है। बोला क्या प्रश्न है। बोला सारी दुनिया की पापी आपके पास आते हैं और सारे के पाप आप लेती हो, फिर भी आप इतने निर्मल कैसे हो सकती हो। तो माँ गंगा ने कहा अरे पगले, मैं 12 वर्षों तक प्रतीक्षा करती हूँ कब अमावस्या, पूर्णमासी, संक्रांति और कोई नेपाल के क्षेत्र से कोई साधक आएंगे और यहाँ मेरे स्नान करेंगे, पान करेंगे, वो महापुरुष लोग आएंगे और सारे वो पाप लेके जाएंगे, मैं फिर निर्मल हो जाती हूँ, ऐसा गंगा ने कहा। तो सोच लो गंगा का पाप कौन लेता है, तो साधु लेते हैं, साधक लोग लेते हैं। तो इसलिए गंगा ने कहा कि मैं फिर निर्मल होती हैं। तो ये पतित पावनी माँ गंगा के पावन में कथा सुनना और सदगुरु का चरण सानिध्य मिल जाए। और सदगुरु, एक बात कहूँ, सदगुरु की बात कहता हूँ, ये गुरुकुल चलते हैं ना, हम लोग के तो गुरुकुल चलते हैं, हम लोग भी बचपन में ही गुरुकुल में पढ़े, हम तो छोटे से देखा है। पवनानंद जी को हमारे बैकुंठ जी हैं, मेरे पास इतने से आए थे, आज बहुत बड़े आचार्य हैं, ठीक है। मैं आज 30-35 वर्षों की बात कह रहा हूँ। ये हमारे जगन्नाथ जी बैठे हैं, अभी यहाँ थे, कहाँ गए। हाँ जगन्नाथ जी देखिए, मैं 35 साल 40 वर्षों से जानता हूँ इनको, बड़े अच्छे विद्वान लोग हैं। ऐसे ऐसे विद्वान लोगों ने पूरी ये हमारी संस्कृति को, हमारे वेदों को, हमारे ग्रंथों को, हमारे उपनिषदों को, शास्त्रों को पढ़कर पूरी समाज में, समाज को सींचने के लिए ये गुरुकुल में पढ़े हुए बालक हैं। क्योंकि भगवान को आपने कथा में सुना होगा, भगवान को भी गुरुकुल जाना पड़ता है। गुरु गृह गयो रघुराई, अल्पकाल विद्या सब आई, गुरुकुल में जाना पड़ता है। हम लोग भी गुरुकुल में आए थे और गुरुकुल में यदि गुरुदेव की कृपा हो जाए तो समझ लेना जीवन सार्थक हो जाएगा। और गुरु के प्रति कैसी भाव होनी चाहिए, ध्यान से सुनो। एक गुरुकुल में पढ़ने वाले एक बालक, रोज गुरु, हम लोग की ड्यूटी लगती थी गुरुदेव के साथ चलने के लिए, संत के साथ चलने के लिए। तो एक दिन में 2 बजे के आस 3 बजे के आसपास महात्मा लोग चाय पीते हैं, चाय पीने के बाद चलो भाई भ्रमण करके आते हैं। भ्रमण करने के लिए जब निकले तो थोड़ा सा दूर चले गए और बीच में एक नदी थी, वो बड़ी सकोटी थी, हाँ सानो नदी का, सानो नदी। अब आले के टाड़ा गए પછી एकदम पानी पर्यो, सावन जस्तो, भादव जस्तो बरसात पर्यो। और गुरुजी ने कहा कि बेटा बरसात हो गई है, चलो लौटते हैं। लौटते लौटते पानी बहुत ज़्यादा आ गया और बहुत ज़्यादा पानी आ गया तो अब नदी बहुत बढ़ गई। अब हर गुरु को ध्यान रखना, हर अपने अभिभावक को, हर माता पिता को चिंता होता अपने शिशु की, अपने बच्चे की, अपने शिष्य की। तो पानी में जब प्रवेश, नदी पार करके जाना है, पार कर रहे थे तो गुरुदेव ने कहा बेटा बह जाओगे, पानी का भाव बहुत है? मेरा हाथ पकड़ लो, आज समझते ना, बाजू पकड़ लो। अब शिष्य कैसे संकोच, बस गुरु के हाथ कैसे पकड़ ले, ये मर्यादा है। शिष्य अपने गुरु के प्रति एक मर्यादा रखता है, चरण तो पकड़ सकता है, हाथ कैसे पकड़ ले। गुरुदेव ने फिर कहा अरे बेटा बह जाओगे, देखो पानी बक्षे स्थल तक आ गया, हाथ पकड़ लो। तो शिष्य ने फिर संकोच बस कहा कि गुरुदेव मैं आपके मन में कहा कि कैसे हाथ पकड़ सकता हूँ। तीसरी बार गुरुदेव ने फिर कहा, फिर वो संकोच बस नहीं पकड़ा। तो चौथी बार जो हाथ गुरुदेव ने पकड़ लिया। क्या गुरुदेव ने हाथ पकड़ लिया, नदी पार हो गए। तो नदी पार होने के, रुक जाओ बताता हूँ पूरी बात। उन्होंने नदी पार जब हो गए तो गुरुदेव ने कहा कि तुमको 10 साल से मैं अपने पास रखा, पढ़ाया लिखाया, शिक्षा दीक्षा दिया, पर आज मुझे बड़ा अफसोस हो रहा है कि तुमने मेरी बात का उल्लंघन किया, मेरी आज्ञा का उल्लंघन किया।
शिष्य बड़ा समझदार था। देखो, होनहार पौधे की चिकनी पात कहते हैं ना, जो होने वाला, जो जिसको देखो, जो बच्चा कोई होनहार होता, कोई काम करने वाला होता है तो दूर से लगता है कि ये कुछ करने वाला है। उसका दिव्यता, उसकी जो तेज है, उसके कर्म शैली, उसका चरित्र है और उसकी जो आव भाव है बड़ा दिव्य होता है। जैसे हमारे पवनानंद जी हैं, छोटे से लगते थे कि कुछ करेंगे ये, और गुरुदेव की निष्ठा, गुरुदेव के प्रति श्रद्धा, गुरुदेव के प्रति विश्वास, अटूट श्रद्धा। जिसके पास अटूट श्रद्धा हो वही जीवन में कुछ कर सकता है, कुछ पा सकता है, कुछ बन सकता है। आपने ध्रुव की कथा सुनी, प्रहलाद की कथा सुनी, एक से एक इन साधकों की, महापुरुषों की, भक्तों की कथा। इसलिए वो कथाओं के चरित्र हमको बार बार स्मरण इसलिए कराती हैं कि हमारे जीवन में भी हमारे बालक भी इसी प्रकार के बने, इसलिए हमको ये कथा बार बार सुननी होती है। तो गुरुदेव ने जब कहा कि बेटा मुझे आज बहुत कष्ट हो रहा है कि 10 साल से तुमको मैंने इतना लाड से प्यार किया, तुमको शिक्षा दीक्षा हर प्रकार से तुमको मैंने दिया, लेकिन आज मुझे इस बात का तकलीफ है कि तुमने मेरी आज्ञा का उल्लंघन किया। बोला गुरुदेव क्षमा चाहता हूँ, मैंने कौन सी आज्ञा का उल्लंघन किया? अरे भाई, तुमको 3 बार कहा कि तुम मेरी बाजू पकड़ लो, लेकिन तुमने मेरा अनादर किया है, तुमने मेरा बाजू नहीं पकड़ा। तो मुस्कुराते हुए सुंदर बालक ने जवाब दिया, गुरुदेव पहली बात तो क्षमा चाहता हूँ कि मेरी क्या सामर्थ्य है कि गुरुदेव की बाजू पकड़ लूँ, मेरी क्या सामर्थ्य है कि मैं गुरुदेव की हाथ पकड़ लूँ। और दूसरी बात यह है कि ये तो संसारिक नदी है, छोटा सा नदी है, ये तो यहाँ से बह जाता, थोड़ा और आगे जाके तर जाता, लेकिन मुझे तो भव सागर पार करना है, और जिसका सद्गुरु हाथ पकड़ ले वो तो लोक क्या, मैं परलोक पार कर लूँगा। इसलिए गुरुदेव मैं आज चाहता था कि आप मेरी बाजू पकड़ ले, तो आपने इन महापुरुषों की बाजू पकड़कर हरिद्वार में आए हो, समझ लो कि आपको तो परम धाम की प्राप्ति हो ही गई है, और गंगा की कृपा भी हो गई है, पितरियों की कृपा भी हो गई है, सद्गुरु की कृपा भी हो गई हो, इसलिए आप बड़े भाग्यशाली हो। यही कहूँगा कि आप अपने जीवन में जिस संकल्प को लेकर हरिद्वार आए हो, जिस भाव से हरिद्वार आए हो, मैं भगवान से यही प्रार्थना करूंगा कि आपकी पितृ कल्याण, कुल कल्याण और आपका जीवन कल्याण हो, और अंतिम में जाकर बस भगवान की कृपा जिस प्रकार से प्रध्रुव जी पर हुआ, यद्गत्वा निवर्तन्ते, हाँ, तद्धामम परमम, उनको परम धाम की प्राप्ति हुई। हाँ, तो परम धाम की प्राप्ति की ही कामना के साथ में आप सबके लिए वंदन करते हुए, व्यासपीठ को वंदन करते हुए, इन महापुरुषों को वंदन करते हुए एक छोटा सा नेपाली में भजन है भाई, गाना है। अच्छा ये बताओ, आप कहाँ आए हो, आपको क्या महसूस होता है? कहाँ आका होती मेरू? बैकुंठ में आए ना? यो बंदा ठुलो बैकुंठ कहीं पाइन्छ? बैकुंठ को अर्थ के हो? जहाँ गएर के अभाव न होस्। बैकुंठमा न भूख लाग्छ, न प्यास लाग्छ, न कसैको याद आउँछ। यहाँ तपाईँहरूको छोरीको, छोराको, संसारको कसैको याद छ? बैकुंठ को अर्थ हो जहाँ जारा कुनै पनि वस्तुको अभाव नहोस्। यहाँ केही अभाव छ? 3 घण्टासम्म तपाईँहरू साधनामा बस्नुभएको छ, केही तपाईँहरूलाई अभाव छ? यो बैकुण्ठ होइन? आयो बैकुण्ठ, आयो बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै आयो बैकुण्ठ, आयो बैकुण्ठ, आयो बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै आयो बैकुण्ठ, आयो बैकुण्ठ, आयो बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै आयो बैकुण्ठ। आयो बैकुण्ठ, आयो बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै आयो बैकुण्ठ, आयो बैकुण्ठ, आयो बैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै आयो बैकुण्ठ। नाच्दै गाउँदै बजाउँदै पायो अमृत, पायो अमृत, पायो अमृत, नाच्दै गाउँदै बजाउँदै पायो अमृत।
अमृत पायो अमृत नाच्दै गाउँदै बजाउँदै पायो अमृत पायो अमृत नाच्दै गाउँदै बजाउँदै पायो अमृत पायो अमृत पायो अमृत नाच्दै गाउँदै बजाउँदै पायो अमृत आयो हरिद्वार आयो हरिद्वार नाच्दै गाउँदै बजाउँदै आयो हरिद्वार आयो हरिद्वार आयो हरिद्वार नाच्दै गाउँदै बजाउँदै आयो हरिद्वार आयो हरिद्वार आयो हरिद्वार नाच्दै गाउँदै बजाउँदै आयो हरिद्वार आयो हरिद्वार आयो हरिद्वार नाच्दै गाउँदै बजाउँदै आयो हरिद्वार पायो भागवत पायो भागवत नाच्दै गाउँदै बजाउँदै पायो भागवत पायो भागवत पायो भागवत नाच्दै गाउँदै बजाउँदै पायो भागवत पायो भागवत पायो भागवत नाच्दै गाउँदै बजाउँदै पायो भागवत पायो भागवत पायो भागवत नाच्दै गाउँदै बजाउँदै पायो भागवत आयो वैकुण्ठ आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ आयो वैकुण्ठ आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ आयो वैकुण्ठ आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ आयो वैकुण्ठ आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ हरि हरि नाच्दै गाउँदै बजाउँदै आयो वैकुण्ठ बोले भागवत भगवान की जय जय हो बस इतने मैं कहूँगा तपाईहरू धेरै भाग्यशाली हो हरिद्वार आउनुभयो है यहाँ नजदिकमा तपाईँको आफ्नो आश्रम छ त्यो पनि आफैकै हो म उहाँ पौनानन्दजीलाई मैले पहिल्यै भनेको थिएँ अगाडिबाट तपाईँहरू आउँदाखेरि यहाँ बस्ने पनि कथा पनि सुन्ने गङ्गाको तटमा गङ्गा पनि नजदिकमा छन् गौशाला पाठशाला यज्ञशाला सबै छन् त्यो सबै तपाईँहरूको हो तर एउटा कुरा आज मलाई धेरै राम्रो लाग्यो धेरै वर्ष भयो नेपालतिर नगएको 46 वर्ष भयो नेपाल छोडेका परन्तु आज लागेछ कि म नेपालमै छु भन्ने कुरा शम्भु हर हर महादेव हर हर महादेव नेपाल को बंधन नेपाल की माताओं को बंधन नेपाल के सभी परिजनों को कुटुंबों को बंधन और सभी विप्रों को ब्राह्मणों को बंधन करते हुए अपनी वाणी को यहीं विराम करता हूँ ओम शांति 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 जय शम्भु अर्कोचोटि त हामीहरूलाई अन्त कहीँ पनि आश्रम खोज्नै पर्दैन स्वामीजीले यति ठुलो आश्रम बनाउँदै हुनुहुन्छ अस्ति तपाईँहरूले देखिसक्नुभयो त्यहाँ बिल्डिङ तयार हुँदैछ नि त्यो ठुलो आश्रम त्यो सबै स्वामीजीकै आश्रम हो अर्कोचोटि हामीहरूलाई कहीँ पनि खोज्नु पर्दैन स्वामीजीले ठुलो कृपा गरेर आशीर्वाद दिनुभएको छ हामीहरूलाई अब आजको कार्यक्रमको मैले केवल सूचना दिनको लागि यहाँ हजुरहरूको समक्षमा उभिएको छु एकैछिन बस्दिनु पर्यो सबैजना बोल कृष्ण कन्हैया लाल को राधा रानी को 3.25 करोड बत्ती प्रज्वलनको कार्यक्रम आज हर्की पौडी क्षेत्रमा हामी सबै गर्दैछौँ त्यो 3.25 करोड बत्ती किन एकत्रित भए होला नि त भनेर आज एकैछिन म चिन्तन गर्दै थिएँ यसो विचार गरेको त नेपालको जनसङ्ख्या भनेको 3.25 करोड निश्चय पनि ती सबै नेपालीहरूको प्रत्येकको प्रतिनिधित्व गर्दै एक-एकवटा बत्ती आज त्यहाँ बोल्ने छन् यो हरिद्वारमा गङ्गाको पतित पावनी गङ्गाको तटमा माँ गङ्गाको चरणमा हामीहरूले आरती गर्नेछौँ भगवान नारायणको चरण कमलबाट निक्लेकी गङ्गा
त्यहाँ गएर भगवान लक्ष्मीनारायणको हामीहरूले आरती गर्नेछौँ। सङ्कल्प भइसकेको छ, पूजा भइसकेको छ, कथा हामीहरू सुनि नै रहेका छौँ। 7 दिनबाट यहाँ यज्ञ चलेको छ। ठीक 3 बजे हामी जगद्गुरु आश्रमको द्वारबाट हिँड्दै हर्की पौडीसम्म हिँड्नेछौँ। यो हिँड्ने कार्यक्रम किन राखियो त भन्नुहुन्छ भने बत्ती काट्नु भएको छ। आमाहरूले ठुलो मेहनत गरेर वर्षौँदेखि त्यो बत्ती काट्नु भएको छ। एक एकवटा बत्तीलाई मिलाउनु भएको छ। होइन 5 सुते र 3 सुते एकसाथ एक टोकरीमा नमिसिउन् भनेर छाँटी छाँटी तपाईँहरूले त मिलाउनु भएको छ, राम्ररी राख्नु भएको छ। अब ती बत्तीहरूको माया तपाईँहरूलाई जतिको अरू कसैलाई हुन्छ त? भनेपछि त्यो नियमबद्ध नै बोल्नु पर्यो नि। हामीहरूले जानेका छौँ, हामी नेपालीहरूले हाम्रो संस्कारमा छ, संस्कृतिमा छ, हामी मन्दिर जाँदा पनि नाङ्गो खुट्टा जाने गर्छौँ। तर म आज भन्दिनँ तपाईँहरू नाङ्गो खुट्टा हिँड्नु होला भनेर। चप्पल आजकल सबैका प्लास्टिकका छन्, त्यस कारणले केही दोष छैन। पहिला पहिला छालाका जुत्ता हुने गर्दथे, अहिले त प्लास्टिकका चप्पल छन्। त्यही भएर सबैले बत्ती लिएर हिँड्दा चप्पल जरुर लगाउनु होला। आज ठुलो सङ्ख्या चण्डीगढबाट पनि आएको छ। त्यस कारणले गर्दा चण्डीगढका दाजुहरूले पनि हाम्रो ठुलो सहयोग गर्नुहुनेछ। ती टोकरीहरू जुन बत्ती छन् ती सबैलाई चण्डीगढका दाजुहरूले सबभन्दा ठुला ठुला टोकरी समात्ने। अरू नेपालबाट आएका आमाहरूले त समात्नुहुन्छ नै। र त्यो टोकरीलाई शिरमा राखेर जब हामी हर्की पौडीको लागि यहाँबाट निस्कन्छौँ, ओम पुल हुँदै त्यसबाट हामीलाई 2टा लाभ हुनेछ। पहिलो लाभ हरिद्वारका सबै घाटको दर्शन हुनेछ। हामी घाटै घाट जानेछौँ। नम्बर 1, ओम घाटबाट हर्की पौडीसम्म सबै घाटै घाट बनेका छन्। ती सबै घाटको दर्शन पनि हुने भयो। अनि गङ्गाको किनारमा हिँड्दाखेरि त्यो गङ्गाको शीतल शीतल पवनको स्पर्शले हाम्रो मन आप्लावित पनि हुने भयो। त्यो आनन्द हामीहरूले प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा मैले निवेदन गरेको छु सबैलाई, जो हिँड्नै सक्नुहुन्न आमाहरू, उहाँहरूलाई भने निवेदन छ, उहाँहरू हिँडेर नजानु होला। हजुरहरूलाई जानको लागि यहाँ गाडीको व्यवस्था छ। जो हिँड्न सक्नुहुन्न बुढा आमाहरू, उहाँहरूले गाडीमै जाने हो हर्की पौडीमा। तर अरू हिँड्न सक्ने जति सबैजना हिँडेर जाने हो। यहाँबाट हिँडेर जाँदा घाटै घाट जाँदा जम्मा 2 किलोमिटर पर्छ। हामीले नापेर आयौँ। जति तपाईँहरू कलश यात्रा गरेर दक्ष प्रजापति मन्दिरबाट यहाँ आउँदा जतिको दूरी पार गर्नुभयो हो, त्यति दूरी पर्छ यहाँबाट हर्की पौडी। ठुलो बाटो जाँदा, हाइवेबाट जाँदा 3 किलोमिटर पर्छ। तर घाटै घाट जाँदा 2 किलोमिटर पर्छ। 2 किलोमिटर त त्यत्तिकै हामीहरू सधैँ पनि हिँड्छौँ त। मुर्गियाबाट सोरौली जानु भनेको कुनै ठुलो कुरो होइन। त्यस कारणले गर्दा हिँडेर जाने, फर्कँदा हामीहरू गाडीबाट आउँछौँ। तर हर्की पौडी अलि भिड हुने ठाउँ हो। निवेदन के छ भन्नुहुन्छ भने कोही यताउति हुनुभयो भने अलि समस्या हुन सक्छ। त्यसकारण हामीहरू ग्रुपमै रहौँ। अर्को साथीलाई हेरेर जो हिँड्न सक्नुहुन्न उहाँहरू पनि सबैको साथमा हिँड्ने अभ्यास हामीले राख्नु नै पर्छ। हाम्रो शास्त्रले के भन्छ भन्नुहुन्छ भने सङ्गच्छद्धम सम्बद्धम सम्भो मनाम सृजानताम। सँगै खाउँ, सँगै हिँडौँ, सँगै बसौँ भन्ने हाम्रो शास्त्रको वचन छ। सँग छुट्यो भने, अस्ति एउटा दोकानमा अङ्गुर किन्न म गएँ। अङ्गुर विक्रेताले के भन्यो भन्नुहुन्छ भने ये 60 रुपये का है और ये 100 रुपये का है भन्यो। मैले भने होइन, अङ्गुर त एउटै जस्तो देखिन्छन्। यो 60 र 100 रुपयेको मतलब के हो भन्दा यो 100 रुपयेको अङ्गुर झोप्पामा छ, सङ्गठित छ।
तर यो 60 रुपियाँको अङ्गुर अलग भइसकेको छ। त्यस कारणले गर्दा अलग हुने मान्छेको महत्त्व मूल्य घट्ने रहेछ भन्ने कुरो त्यो दिन मलाई ज्ञान प्राप्त भयो। निवेदन अलग कोही पनि नभइदिनु होला, किन भन्दा तपाईँको महत्त्व घट्ने छ, आफैले नघटाइदिनु होला। मेरो निवेदन यति छ, मैले योभन्दा धेरै केही पनि भन्नु छैन। आज समयमा विलम्बन भइसकेको छ। मनुष्यका व्यथा र भगवानका कथा कहिल्यै पनि सकिँदैनन्। हाम्रो शास्त्रले भन्यो, आज स्वामीजीले, आज हाम्रा गुरुजीले आएर जुन अमृत यहाँ दिनुभयो, अमृत की धार बहे संतन के बाणी से भन्छ शास्त्रमा। हामीहरू कति दिनसम्म, 7औं दिनसम्म चिच्याई जुन कुरो सम्झाउन सक्दैनौँ, सन्तहरू पाल्नुभयो भने एकैछिनमा अमृत यस्तो बगाइदिनुहुन्छ, एउटो थोपो पाएर पनि हामीहरू तृप्त भइजान्छौँ। हामीलाई जुन कुरा सम्झाउन 7 दिन लाग्छ, सन्तहरूले एकैछिनमा सम्झाइदिनुहुन्छ। त्यो दिव्यता त्यो साधनाले प्राप्त हुने गर्दछ। साधना छैन भने, साधक होइन भने जति सम्झाए पनि सामनेवाले सम्झनै सक्दैन। त्यस कारणले गर्दा महापुरुषको महत्त्व भनेको त्यति हो। हेर्नुहोस्, विलम्ब नगरौँ, आजलाई यति नै। जय जय श्री राधे।